दर्शक महानुभावहरू नमस्कार। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका eNepali.com मा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी तपाईहरूलाई भर्जिनिया राज्यको फेयरफ्याक्स काउन्टी अन्तर्गत रहेको र फेयरफ्याक्समा लामो समयदेखि बस्दै आउनुभएकी सामाजिक अभियन्ता, समाजसेवी र वर्तमान अवस्थामा अमेरिकाको सबैभन्दा पुरानो संस्था, उत्तर अमेरिकाकै सबैभन्दा जेठो संस्था अमेरिकन नेपाल सोसाइटीकी वर्तमान अध्यक्ष प्रभा भट्टराई देउजाजीसँग हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले प्रभाजी, यहाँलाई eNepali.मा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। प्रभाजी, समाजसेवा चाहिँ गाह्रै हुन्छ है? गाह्रै हुन्छ, तर रमाइलो पनि हुन्छ। रमाइलो हुन्छ है। धेरै खटिन पर्छ हैन? यो आफ्नो काम छँदैछ, तथापि तपाईँ चाहिँ हैन अहोरात्र हैन समाजसेवामा आफ्नो संस्थाको त छँदैछ, तथापि तपाईँ यो खोप सम्बन्धी हैन फेयरफ्याक्स काउन्टीमा लागिरहनु भएको छ हैन त? हो, अब कस्तो हुन्छ भने नि, घरको काम पनि हुन्छ, कामको काम पनि हुन्छ र अफ कोर्स अब सोशल सर्भिस गर्नको लागि इच्छुक भएपछि, मन भएपछि समय पनि हुन्छ। हेर्नुस्, हजुर। अनि काम गर्दाखेरि अलिकति धेरै कामहरू धेरै गर्नुपर्छ। आफ्नो कहिलेकाहीँ आफ्नो लाइफलाई होल्ड गर्दै, घरको कामलाई पनि होल्ड गर्दै यसमा ध्यान दिन धेरै जरुरी छ हाम्रो, स्पेशली हाम्रो कम्युनिटीको लागि। हजुर। प्रभाजी, अब दर्शक महानुभावहरू, हामीले प्रभा भट्टराई देउजाजीसँग को छोटोमा मात्रै परिचय गराउन चाहन्छु। हामी विषयवस्तुमा भनेको नेपाली समुदायले भर्जिनियाको फेयरफ्याक्स काउन्टी भनेको क्षेत्रमा कुन नेपालीहरूले यो कोरोना विरुद्धको खोप लगाउने सम्बन्धमा समस्या के भएका छन्, कसरी लगाउन सकिने, के उपायहरू छन्, एउटा माध्यमको रूपमा चाहिँ प्रभा हैन भट्टराईजी हुनुहुन्छ हैन। र दर्शक महानुभावहरू, उहाँ यो फेयरफ्याक्स काउन्टी, भर्जिनिया राज्यको फेयरफ्याक्स काउन्टीको स्वास्थ्य विभाग भनौँ न, विभागकी बहुसांस्कृतिक सल्लाहकार परिषदमा हुनुहुन्छ। भनेपछि यो हामी नेपालीहरूलाई सबैलाई गर्वको कुरा हो। एउटा काउन्टीले स्वास्थ्य विभागकै बहुसांस्कृतिक भनेको मल्टिकल्चरल हैन त प्रभाजी? हजुर, मल्टिकल्चरल यसमा काम गरिरहनु भएको छ। हामीले देखिरहेछौँ अहिले धेरै काम गरिरहनु भएको छ। अलिक दुब्लाउनु भएको हो क्या प्रभाजी? अहिले यो खोपको कार्यक्रमले गर्दाखेरि अलिक दौडधुप परे जस्तै भएको हुनाले अलिकति अलि तर धन्यवाद छ तपाईँलाई त्यो भन्नुभएकोमा, एकदम खुसी लाग्यो हामीलाई, मलाई त। भने अब धेरै खट्नुहुन्छ, अब काम पनि गर्नु पर्यो हैन। 24 घण्टा जस्तो राति 10, 11, 12 बजीतिर सुत्नुहुन्छ अनि समुदायलाई पनि गर्नुहुन्छ। दर्शक महानुभावहरू, अलिकति हामी उहाँलाई पनि एकपल्ट अघि मैले अलिकति छुटाएँ। उत्तर अमेरिकामा अमेरिका नेपाल सोसाइटी भन्ने छ, जुन चाहिँ 1967 मा स्थापना भएको संस्था हो। त्यो संस्थाको पहिले पनि म आफू पनि स्वयं महासचिव पनि भएको हिसाबले जुन संस्था चाहिँ संस्थाको संस्थापक सभापति चाहिँ भियतनाममा भएको बेलामा नेपाल पनि हेर्ने भएको अवस्थामा भियतनामको युद्धमा हुँदाखेरि यो अमेरिका नेपाल सोसाइटी बनेको, त्यसको त्यो गरिमामय संस्थाको अहिले वर्तमान अध्यक्ष हैन प्रभाजी हुनुहुन्छ। धेरै काम गर्नुहुन्छ। यस विषयमा हामी पछाडि आउँछौँ, तर अहिले अलिकति विषयमा कुरा गर्छौँ। नेपाली समुदायलाई नि प्रभाजी हैन तपाईले गरिरहनु भएको छ हैन, सहयोग गर्न पाउँदा खुसी लाग्छ हैन? सहयोग गर्न पाउँदा धेरै खुसी लाग्छ। त्यही काम गर्न भनेर आए कि, अनि त्यही काम गरेर बसिरहेको छु यत्रो वर्षसम्म। हेर्नुस्, काम भन्ने चिज म चाहिँ कस्तोमा बिलिभ गर्छु भने लभ अल एन्ड सर्भ अल। सकेसम्म आफूले गर्न सक्ने चिजहरुमा गर्न दिनुपर्छ। हजुर, भनेपछि अमेरिका आकै तपाई 35 वर्ष भयो हैन प्रभाजी? हो, 35 वर्ष। हजुर। भनेपछि
अब त नेपाली चाहिँ बोल्नुहुन्छ, नेपाली पनि हल्का पढ्नुहुन्छ, तर लेख्नमा अलिक कमजोर होला हैन त? लेख्न ट्राई गरिरहेको छु विजयजी। तपाईँले मलाई न्युजहरू सबै पठाउनुहुन्छ, लिङ्क पठाउनुहुन्छ, हजुर, पढ भनेर पठाउनुहुन्छ अनि त्यो पनि पढ्न थालेको छु अनि फेरि क्वेसन पनि गर्नुहुन्छ तपाईँले अनि त्यसको एन्सर पनि गर्न रेडी भइसकेको छु अब चाहिँ। हजुर। हजुर, धन्यवाद। अब खोप विषयमा नि खोप जटिल छ हैन? अब खोप चाहिँ कोरोना लागेपछि चाहिँ जाँच गर्ने एउटा भयो। अब हामी चाहिँ खोप लिँदैछौँ हैन? हजुर। अहिले नि वर्तमान अवस्थामा ताजा जानकारी प्रभाजी अनि नेपाली समुदायलाई विशेष गरी यो फेयरफ्याक्स काउन्टीका वरपर बस्ने नेपाली दाजुभाइहरूलाई ताजा जानकारी बारेमा पहिले अलिकति जानकारी गराइदिनुहोस् न। के भएको छ? अब हामीले नेपाली समुदायले के गर्नुपर्छ? कसरी तपाईँसँग सम्पर्क गर्ने? अनि यी कुराहरूमा हामी गरौँ त। हस्। अहिलेको ताजा खबर के छ भने हामीले सबैजनाले चाहिँ सबभन्दा पहिले चाहिँ रेजिस्टर गर्नै पर्छ। अब पहिला जस्तो अब फेब्रुअरीतिर गर्नुभएकोहरू, जनवरीतिर गर्नुभएकोहरूको बल्ल बल्ल नामहरू आइरहेको छ। हजुर, अहिले चाहिँ मैले केमा ध्यान दिएकी छु भने हाम्रो 65 प्लस बुवामुवाहरूलाई धेरै फोकस गरेकी छु। र सेकेन्ड पार्ट केमा गरेको छु भने अन्डरलाइन कन्डिसन जस्तो हाम्रो हार्ट एट्याक, जस्तो हाम्रो डायबेटिक त्यो लिस्टिङ हुन्छ के हजुर, त्यसको लागि ध्यान दिएको छु। अनि थर्ड इज अफ कोर्स इसेन्सियल वर्करहरूको लागि पनि ध्यान दिएको छु। अब आजको अब मैले अस्ति भर्खर तपाईँलाई पठाएको थिएँ इन्फर्मेसन्सहरू, अहिलेको ताजा खबरमा चाहिँ 1B चाहिँ इसेन्सियल वर्करहरूलाई पनि दिएको छ। सपोज लाइक फर इक्जाम्पल देयर इज हामीले चाहिँ त्यो क्याटेगोराइजै गरेर पठाइदिएकी छु। त्यसमा चाहिँ हाम्रो अब जस्तो एबिसी वर्करहरूलाई पनि पाइन्छ। हाम्रो कतिजना मेल क्यारियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि पाइन्छ। हाम्रो डे केयरहरूकोलाई पनि दिइरहेका छन्। यस्ता क्राइटेरियाहरू चाहिँ छन्। तर चेक बक्स गर्नु भएन भने उहाँले पाउनुहुन्न त्यो चाहिँ। जस्तो एप्लिकेसन अनलाइनमा भर्दाखेरि ध्यान दिएर गर्नुपर्ने जरुरत छ। जस्तो कतिजना हाम्रो दिदीबहिनीहरूले भर्नु त भएको छ तर चेकलिस्ट राम्रोसँग गर्नु भएन। त्यो नगरेको बापत चाहिँ उहाँहरूलाई कल आएको रहन्छ, टेक्स्ट पनि आएको छैन भन्दै हुनुहुन्थ्यो। त्यस भनेपछि नि प्रभाजी अब हामी बिस्तारै कुरा गरौँ। जस्तै तपाईँले भनिरहनु भएको छ हैन, यो विद्युतीयबाट भर्दा चाहिँ जस्तै भर्दा हामीले खोप लगाउन भरेपछि चाहिँ आफै उनीहरूले आउँछन् कि अब आफूले पनि तागिदा गर्ने हो? के गर्नुपर्छ? कस्तो छ भने नि अब उहाँहरूले हाम्रो यो प्रोग्राम चाहिँ कस्तो हुन्छ भने प्रायोरिटी नम्बर 1 इज चाहिँ अब इसेन्सियल वर्करहरूलाई दिएको थियो, डक्टर्सहरूलाई दिएको थियो। यसरी नै स्टेप बाई स्टेप प्रोसेसमा आइरहेको छ के। अब प्रोसेसमा आइरहेको छ। अहिले चाहिँ हामीले अब आएन भने फोन गर्न अफकोर्स गर्न सकिन्छ। अब फोन नम्बरहरू पनि प्रशस्तसँग मैले वितरण गरिरहेकी छु। अब जस्तो भ्याक्सिनको लागि अब उहाँहरूलाई अनलाइनमा गएर जान सकिएन र आउँदैन भने केही फरक पर्दैन। उहाँहरूले फोन डिपार्टमेन्ट अफ हेल्थलाई फोन गर्न सक्नुहुन्छ भ्याक्सिनको लागि है। त्यो नम्बर चाहिँ म अहिले भनिदिन्छु, इट्स 703247404 अनि जुन चाहिँ मन्डे टु फ्राइडे 8 AM to 4:30 ओपन हुन्छ। र उहाँहरूले यो चाहिँ उहाँहरूले ल्याङ्ग्वेजको लागि इन्टरप्रेटर पनि माग्न सक्नुहुन्छ। उहाँलाई त्यस्तो सुविस्ता दिएको छ हजुर। हजुर, भनेपछि प्रभाजी राम्रो कुरा हो हैन। जस्तै अरू चाहिँ दोभाषे भन्छन् हैन, जस्तै स्पेनिसमा पाइन्छन्, फ्रान्समा पाइन्छ भनेपछि जस्तै हामीले 703247404 भनेको पहिलो सुरुमा चाहिँ भर्यो, भर्दा 2-4 दिन 10-8 दिनसम्म खबर आएन भने यसमा बुझ्दा त के जान्छ त, पैसा लाग्ने होइन हैन, बुझ्नु पर्यो। यद्यपि भाषामा एकल रूपमा छ, महिला तथा पुरुष छ भने आएन भने पनि तपाईँले त्यहाँ गरेर हैन मलाई दोभाषे नेपालीमा चाहिन्छ भनेपछि नेपाली भाषाको पनि दोभाषे पाइन्छ? हजुर पाइन्छ। उनीहरूको हामीले ट्रान्सलेटर पनि राखिएका छौँ र साथसाथै उहाँहरूले त्यो अपोइन्टमेन्ट लिएपछि पनि ट्रान्सपोर्टेसन चाहियो, त्यहाँ जुन घरबाट ट्याक्सीको पनि व्यवस्था गरिएको छ। उहाँहरूले उबरलाई हजुर
प्रभाजी खुसीको खबर सुनाउनु भयो भनेपछि जो मान्छे जागिर पनि छैन, हजुर केही पनि कमाउ छैन, कहीँ छैन भने पनि त्यस्ता मान्छेहरूलाई पनि फेयरफ्याक्स काउन्टी हैन, भर्जिनियाको फेयरफ्याक्स काउन्टीले चाहिँ यद्यपि त्यस्तो छ भने घरसम्म आएर पनि सवारी साधन ल्याएर पनि त्यहाँसम्म पनि व्यवस्था गर्नेछ। गर्नेछ र त्यो त्यही नम्बरमा फोन गरेर मेरो अपोइन्टमेन्ट यति बजे छ हजुर, र मेरो लागि ट्रान्सपोर्टेसन रिक्वेस्ट चाहियो भनेर उहाँहरूले भन्नुपर्छ। अनि उनीहरूले आफ्नो सिस्टमेटिकली उनीहरूले चाहिँ सिस्टममा गएर चेक गरेर उनीहरूले जे गर्नुपर्ने इन्फर्मेसनहरू उहाँलाई दिन्छन्। सो त्यो समेत पनि सुविस्ता छ। भनेपछि खोप लाउन एकदम जरुरी छ भन्ने इन्फर्मेसन पठाइएको छ। हजुर। भनेपछि तपाईँले हैन अब जस्तै नि अब हामी इनेप्लिजले पनि अब हजुर तपाईँले दिएको समाचारहरू हैन सम्प्रेषण, प्रकाशन हजुर गर्छौँ। प्रभाजी यो भनेपछि चाहिँ अब हैन तपाईँले हैन यो आइसकेपछि नेपाली समुदायले कतिको सम्पर्क गरिरहनुहुन्छ तपाईँहरूसँग? अहिले त भ्याक्सिनको लागि धेरै नै सम्पर्क छ। हजुरहरू यहाँबाट हाम्रो कम्युनिटीबाट एकदमै हजुर, आइरहेको छ कलहरू पनि। मैले सकेसम्म हाम्रो टिम वी हेभ अ वर्क फ्लो। हजुर, सकेसम्म हाम्रो टिमले मै आफैले एन्सर गरिरहेको छु। नगरेको खण्डमा हाम्रो हजुर, टिम मेम्बर्सहरूले पनि गरिरहनु भएको छ। मेरोमा सबिना हुनुहुन्छ। हजुर, धेरै हाम्रो एएनएसका टिम मेम्बर्सहरूलाई पनि मैले डिस्ट्रिब्युट गरेको छु हाम्रो। सो वी हेभ अ कोर ग्रुप follows through the procedure. कस्तो हुन्छ भने हजुर, एउटाको पनि कल मिस नगरौँ भन्ने हिसाबले गरिरहेका छौँ। अनि हामीसँग हामीले हामीले जसरी भए पनि उहाँहरूको समस्यालाई बुझेर र त्यो इन्फर्मेसनलाई प्लग इन गरेर पठाएका छौँ। हामीले गरिसक्यौँ होला ओभर 300-400 भ्याक्सिनेसन्स हजुर। हाम्रो गरिसक्नु। फेयरफ्याक्स काउन्टीबाट मात्र हजुर। हजुर। भनेपछि नेपाली यो होइन जस्तै नेपालीमा पनि समाचार हामीले अनुवाद गरिदिन्छौँ। तपाईँले अङ्ग्रेजीमा लेख्नुहुन्छ। त्यो गरेपछि नेपाली समुदायलाई चाहिँ भनौँ न नेपाली समुदाय लेख्यो अब तपाईँ नै माध्यम नेपाली हुनुहुन्छ होइन हजुर भनेपछि चाहिँ सजिलै भएको छ होइन नेपालीहरूलाई प्रभाजी? हजुरहरूको इन्फर्मेसन दिएर हामीले हजुरहरूलाई हजुर, दियौँ र हजुरहरूले सबैजनाले डिस्ट्रिब्युट गरिदिनु भएको स्पेसली टु यु किनभने धेरै चिजहरू ट्रान्सलेट पनि गरेर पठाइदिनुहुन्छ। त्यसमा हामीले धेरै धेरै वी रियली एप्रिसिएट धन्यवाद छ। किनभने कतिलाई बुझ्नुहुन्न त्यो ट्रान्सलेट गरिदिनु भएकोमा एकदमै हेल्पफुल भएको छ र बेला बेलामा हजुरहरूले सबैजनाले इन्फर्मेसन पठाइरहनु भएको भएर पनि एकदमै हेल्पफुल भएको छ। हामीले जति पनि इन्फर्मेसन पाउँछ माई जब इज टु सेयर इट। सबैजनालाई डिस्ट्रिब्युट गर्ने हो मेरो काम। र कसरी हेरिन्छ भने कोही कतिपय मान्छेहरूले आफ्नो अनलाइनमा गएर रिसर्च गर्न नपाएका मान्छेहरू पनि छन् र जुन चाहिँ तपाईँले पठाउनु भएको छ त्यो इन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ भनेर पनि मलाई भनेका छन्। सबैजना 9 to 5 काम गर्दैनस् हेर्नुहोस्। सबैजनाको हजुर, अनलाइनमा बसेर चेक गर्ने टाइम छैन हेर्नुहोस्। तपाईँले जे गर्नुभएको छ त्यो इन्फर्मेसन पनि उनीहरूले पाउँदाखेरि उनीहरूलाई हेल्पफुल भएको छ। मलाई हरेक कल आउँछ मैले यी नेप्लिजबाट देखेको हुँ भनेर भनेका छन्। हजुर धन्यवाद। भनेपछि प्रभाजी अब हामीले चाहिँ तपाईँ पनि नेपाली होइन समुदायकै व्यक्ति हो होइन अब हाम्रो उद्देश्य भनेको चाहिँ अलिकति यो नेपाली समुदायलाई नै होइन अब नेपाली हजुर मूलको भइसकेपछि सहयोग गर्नुहुन्छ। जस्तै अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि अब हजुर सुरुवात भइसकेको छ होइन जस्तै हजुर अहिले काउन्टी मञ्च तपाईँ पनि गरिरहनु भएको छ। अब नि केही समयपछि चाहिँ ठुल्ठुलो उसमा नि तपाईँको विद्यालयहरूमा कहीँ अब प्रत्येक हप्तामा आउनेहरू त्यस्तो दिनहरू पनि आइरहेको छन्। अब त्यति आत्तिनु पर्दैन होइन त प्रभाजी हजुर के अहिले त आइरहेका छन्। किनभने हेर्नुहोस् सिभिएसले पनि काम गरिरहेको छ। हाम्रो सेफवे इज अल्सो पार्टनरिङ होइन। अहिले स्केड्युल्सहरूमा धेरै ठाउँबाट भ्याक्सिन्सहरू वितरण भइरहेको छ। सो जति पनि इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ जहिले पनि हेर्न जरुरी छ।
त्यो चाहिँ आइरहेको छ। अहिले चाहिँ सिरियसली एकदम राम्रो गरेर आएको छ। सेफ वेको त एकदमै राम्रो छ। उहाँहरूले ब्रिफिङ पनि गर्नुहुन्छ अनि उहाँहरूले सिम्पटोमेटिक के हुन्छ भनेर पनि भन्नुहुन्छ अनि उहाँहरूले समय पनि दिनुभएको छ। लास्ट विकेन्डको एक्सपिरियन्स वाज वन्डरफुल। किन भन्दाखेरि स्पोन्सर सिरियसली गरेको थियो, त्यसमा एकदमै राम्रोसँग गरिएको देखेको छ। हजुर, अब यहाँ एउटा होइन हामीले सामान्य सोध्ने प्रश्न नै हो। पृथ्वी खनालले भन्नुहोस् एकदम सरल मात्रै, कोभिडको सुई सजिलो पाउने तरिका भनिदिनुहोस् न भन्नु। सजिलो तरिका पाउने भन्ने त अहिले तपाईँले भनिदिनु भयो नि, अनलाइनमा भर्नु पर्यो, कुरा गर्नु पर्यो होइन, अनि दोभाषी छ भने दोभाषी पनि गर्नु पर्यो होइन। अहिले चाहिँ प्रभाजी 65 वर्ष उमेरको भन्दा माथि 65 वर्ष र माथिकोले मात्रै पाइरहेछन् होइन त? अहिले पाइरहेछ हजुर, र इसेन्सियल वर्करहरूले पाइरहेछ हजुर। जस्तै अनि नि अन्डरलाइन कन्डिसनले पनि पाएका छन्। अब कस्तो भने उहाँहरूले अब एप्लिकेसन राम्रोसँग भर्नु भएन भने उहाँलाई थाहा हुन्न के, त्यही भएर पुलबाट निकाल्दाखेरि थाहा हुन्न, त्यही भएको हुनाले। तर उहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि उहाँलाई केही आपत्ति परेको खण्डमा। अफकोर्स हजुर, प्रभाजी यस्तो गर्दा हुँदैन। जस्तै नि मैले पनि भरे होइन, हजुर मेरो चाहिँ कुनै पनि अवस्था लक्षणहरू रोगहरू अथवा नलागेको हुनाले केही पनि देखिनँ। त कतिजना मधुमेह लागेको मान्छेहरू होइन, रक्तचाप भएका मान्छेहरू, थाइरोइड भएको मान्छेहरूले चाहिँ त्यो त्यहाँ भर्ने ठाउँमा चाहिँ हुन्छ मतलब हुन्छ, त्यो अलिकति भनिदिनुहोस् त के हुन्छ? त्यो इन्फर्मेसनमा ड्रप डाउन मेन्यु छ अनि हजुर, कन्डिसन्सहरू के छ भनेर लेखिएका हुन्छन् हजुर। हजुर, थाइरोइडको त छैन, तर डायबेटिकको छ डायबिटिज, हजुर, रक्तचापको हाइपरटेन्सनको होइन? छ हजुर, प्लमिनरीहरूको छ, स्ट्रोक पेसेन्ट्सहरूको छ, त्यहाँ सबै डिटेलमा लेखिएका छन् हजुर। हजुर, अनि क्यान्सर पेसेन्ट यहाँ हजुर, त्यो चाहिँ सबै लेखिएको छ। सो त्यो चाहिँ चेक गर्नुपर्ने जरुरत छ। र भनेपछि उहाँहरू हजुर, मैले काटेँ हजुरलाई। हजुर। उहाँहरू अन्डरलाइन कन्डिसनमा हुनुहुन्छ भने तुरुन्त मलाई फोन गर्नु होला। आई क्यान टेक अ लुक एट इट हजुर। अनि तपाईँको एकपल्ट सम्पर्क चाहिँ फोन नम्बर भनिदिनुहोस् त एकपल्ट बिस्तारोसँग। हजुर, मेरो मेरो फोन नम्बर चाहिँ 571-354-7030 अथवा 571-331-5412। हजुर, भनेपछि प्रभाजी जस्तै नि तपाईँ त अब हाम्रो तपाईँ चाहिँ यो फेयरफ्याक्स काउन्टीमा बस्नुहुन्छ होइन, म लाउरन काउन्टीमा छु, नजिक नजिक नै भयो। जस्तै अब अलिक अप्ठ्यारो त अन्डरलाइन कन्डिसन भन्नुभयो नि, जुन अब मधुमेह पनि छ ऊ छ। कहिलेकाहीँ त्यस्तो उता न्युयोर्कतिर के भएछ भने अरू राज्यबाट न्युयोर्कमा सजिलो छ, न्यू जर्सीमा पनि सजिलो हुँदैन, आएको त्यसरी नै आयो भनेपछि कोही मान्छेलाई नि मानिनुहुन्न, न्युयोर्कको मान्छे अथवा पेन्सिल्भेनियाको मान्छेले यहाँ छिटो लाइन छिटो लगाउन पाइन्छ भनेर अवस्था भयो भने लगाउन आउँदाखेरि अथवा त्यस्तो गर्दाखेरि मिल्ने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ? अब अहिले चाहिँ कस्तो छ भने सर्टन एरिया अब जस्तो सिभिएसहरूबाट लगाइएको छ अथवा सेफवेबाट लगाइएको छ भने त्यो ड्रप डाउन मेन्युमा हरेक स्टेटको इन्फर्मेसन हुन्छ। अनि उहाँहरूले अनेस्टली आफ्नो कुन स्टेटबाट आउनु भएको हो र एड्रेस रिक्वायर छ त्यसमा चाहिँ क्लियरली दिनुपर्छ हैन। अब फेयरफ्याक्स काउन्टीबाट गरिएको छ र फेयरफ्याक्स काउन्टीले पनि हाम्रो सेफवेहरूसँग गर्दाखेरि त्यो डिटेल इन्फर्मेसन चाहिँ दिन जरुरी छ अनि त्यो दिन सकिन्छ। हेर्नुस्, अब काउन्टीहरूले कस्तो छ भने काउन्टीमा चाहिँ वी फोकस ओन्ली अन काउन्टी लेभल, तर अब अहिले ओपन भइरहेको छ नि जति पनि सेफवे, जति पनि स्पोन्सर्स, जायन्ट, वालमार्ट, वालग्रिन, अब हुँदा अहिले मैले भर्खर सुनिरहेको छु हाम्रो हेयर्स थिएटर इज अल्सो डुइङ इट भनेपछि त्यो त्यहाँ उनीहरूको वेबसाइटबाट पनि गएर गर्न सकिन्छ। भनेपछि प्रभाजी यस्तो भयो होइन, जस्तै तपाईँले फेयरफ्याक्स काउन्टी भनेको सरकारी भयो होइन, त्यहाँ गयो भने चाहिँ मुद्रा होइन लागेन, यता पनि लाग्दैन, तर यहाँ चाहिँ बिमा पत्र चाहिँ देखाउनु पर्ला होइन, बिमा कार्ड उनीहरूले पैसा दिन्छ अथवा त्यो होइन त? हो हजुर, कस्तो हुन्छ भने उनीहरूले इन्सुरेन्स त सोध्छ, अब छैन भने यु हेभ टु बी अनेस्ट छैन भन्नुपर्छ, तर उहाँहरूले आइडी देखाउँदाखेरि उहाँको म्याच हुनुपर्छ। उहाँले न्युयोर्कबाट आएर यहाँ गर्नुभएको छ अथवा लाउडनबाट यहाँ गर्नुभएको छ भने पनि उनीहरूले माग्छन्। त्यसमा चाहिँ आफ्नो एड्रेस जहाँ बस्नु भएको छ त्यसको एड्रेस चाहिँ दिन जरुरी छ।
भनेपछि नेपाली समुदायले यो क्षेत्रमा बस्नेले चाहिँ तपाईँलाई लु प्रभाजी मलाई जसरी भए पनि मेरो उमेर चाहिँ 40 वर्षको छ, म अब अलिकति लोभ नलाए पनि भन्दा पनि त्यस्तो त त्यसो भन्न पाइँदैन होइन, तपाईँले भन्नुहुन्छ नि अलिकति इमान्दारता हुनुपर्ने भन्ने कुरा होइन। इमान्दारता हुनु पर्यो, भनौँ न तपाईँले अघि भन्नुभयो नि आवश्यक भनेको एसेन्सियल वर्कर भन्नु कामदारहरू, जस्तै हामी पनि प्रयोगशालामा काम गर्छौँ भने अगाडि थुप्रै जस्तै भनौँ न थुप्रै मान्छेहरूसँग दैनिक रूपमा भेटघाट हुने, चमेना गृहमा काम गर्ने मान्छे आवत हुनु, त्यस्तो मान्छेलाई चाहिँ त्यहाँ लेखो फारम भर्दा चाहिँ लेख्यो भने चाहिँ छिटो पाइन्छ होइन? अहिलेको 1 वीकको लिस्टमा हाम्रो ग्रोसरी स्टोर वर्कर पनि छन्, पब्लिक ट्रान्जिट वर्कर पनि छन्, मेल क्यारियर छन्, अफिसियल मेन्टेनेन्स टु द गभर्नमेन्ट एन्टिटिज पनि छन् हेर्नुस्, हैन क्लर्क पनि छन्, जेनेटर क्लिनिङ स्टाफ पनि छन् हेर्नुस् हैन। अब प्रायोरिटी कस्तो हुन्छ भने इफ पुलिस अफिसर आइयो भने हाम्रो अलिकति घट्छ हैन। अब कतिजनाले आएको हुँदैन नि, त्यसलाई अलिकति पुश गरिन्छ, तर जस्तो इसेन्सियल वर्कर दिनका दिन तपाईले चाहिँ फेस टु फेस गरिरहनु पर्छ मान्छेहरुसँग भनेपछि त्यो प्रायोरिटी लेभल पनि अलिकति जान्छ के हजुर माथि। हजुर, भनेपछि यो कुरो त एउटा रमाइलो भयो हैन। जस्तै प्रभाजी जस्तै हैन नेपाली समुदायमा यस्तो छ नि त, यताबाट भरे मैले फेयरफ्याक्सबाट कहिले आउँछ यता पनि भरिहालौँ भनेर सुटुक्क भरिन्छ, तर यता चाहिँ पहिलो छिटो पालो आउँछ भने आउँछ, यता लगाइन्छ भने यता त हामी खबर गर्दिनौँ भनेपछि यो कतिको जरुरी छ नेपाली समुदायलाई भन्नु त। एकपल्ट भरेको ठाउँमा नजाँदाखेरि हैन के हुन्छ, अनि यसलाई तपाईले नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ? कस्तो हुन्छ भने यदि तपाईले आफूले रेजिस्टर गर्नु भएको छ फेयरफ्याक्स काउन्टीमा अथवा कुनै पनि काउन्टीमा गर्नु भएको छ भने इट्स योर राइट wherever you want to do, तपाईले जहाँ पनि भ्याक्सिन लाउन सक्नुहुन्छ हैन। भनेपछि जुनबाट पहिलो आए त्यसमा लगाएपछि अर्को भ्याक्सिनको URL मा अथवा आफ्नो कम्युनिकेसन भएको हुन्छ त्यो कन्फर्मेसनमा प्लिज गएर क्यान्सल गरिदिनुस्, किनभने त्यो कसैले स्लट लिन्छ नि, त्यो चाहिँ कसैलाई युजफुल हुन्छ भन्ने हिसाबले गरिदिनु होला भन्ने एकदम इम्पोर्टेन्ट छ। किनभने कतिजना फ्यामिली मेम्बर्सहरू लाइनमा बसिरहनु भएको छ, उहाँहरूले पाउन सक्नु भएको छैन, कतिजनाहरू अन्डर लाइन कन्डिसनमा हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छैन। म अहिले पनि क्यान्सलेसन छ कि भन्दै हेरेर बसिरहन्छु कि कसैलाई राखिदिन सकिन्छ कि भन्ने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। हजुर, भनेपछि यो मजाक चाहिँ हैन सुई यता मजाक गर्नु भएन भने, मजाक भन्न खोजेको के भने हल्का रूपमा लिनु भएन। यद्यपि मैले भरेको छु भने अनि चाहिँ मैले भरेको छु भने अर्को ठाउँमा लगायो भने चाहिँ यतापट्टि चाहिँ हामीले रद्द गरेर भने चाहिँ अर्को मान्छेले प्रतीक्षामा बसेको मान्छेले पाउने भयो हैन प्रभाजी? हजुर, कस्तो हुन्छ भने हामीले आफूलाई मात्र हैन, हामीले सबैलाई सोच्नुपर्छ क्या। सो हामीमा कतिजना मान्छेहरू निडेड छन्, यो वी आर अल टुगेदर भन्ने कन्सेप्ट सोच्नुपर्छ कि इट्स नट जस्ट मी, मेरो लागि मात्र हैन कि सबै भ्याक्सिनेट भयो भने वी आर अल सेफ भन्ने कुराले माइन्डले लिनुपर्छ के हजुरको। अब सम पिपल आर भेरी अन्डरलाइन कन्डिसन्स आर हामीले गर्न जरुरी इमिडिएटली चाहिन्छ, तर कहिलेकाहीँ पुगेको हुँदैन, कसैले त्यो होल्ड गरेर राख्थ्यो भने वी आर थिङ्किङ उहाँ आउनुहुन्छ भनेर वेट गरेर आउँछौँ हैन। अब नआउँदाखेरि it's lost ni, so we need to consider in a certain हामीले चाहिँ एउटा हाम्रोमा के बुझ्नु जरुरी छ भने आफूले अर्को ठाउँमा लाए पनि अर्को ठाउँको अपोइन्टमेन्टलाई क्यान्सल गरिदिनु हुनु I really will suggest and request. धन्यवाद प्रभाजी। दर्शक महानुभावहरू, हामी खोप विशेष गरिकन भर्जिनिया राज्यको फेयरफ्याक्समा फेयरफ्याक्स काउन्टीको स्वास्थ्य मन्त्रालयले हैन यो हैन आयोजना गरेको अथवा भनौँ न फेयरफ्याक्स काउन्टीको स्वास्थ्य विभागमै कार्यरत भनेको एउटा हाम्रो बहुसांस्कृतिक विभागमा सल्लाहकार परिषदमा रहनुभएकी प्रभा भट्टराई देउजाजीसँग हामी कुरा गरिरहेका छौँ। भनेपछि नेपाली समुदायले जति सक्दो चाहिँ छिटो यो हैन विद्युतीय प्रक्रियाबाट फारम भर्नु पर्यो, छिटो भन्दा छिटो लगाइदियोस् भन्ने पनि तपाईको पनि त चाहना छ नि। सबै नेपालीहरूले छिटो सम्पर्क गरे
गरे भने राम्रो हुन्छ भन्ने पनि तपाईँलाई लाग्छ नि त होइन प्रभाजी? हजुर, मलाई त अफ कोर्स मलाई लाग्छ सबैजनाले छिटो पाए झन् आनन्द हुन्छ हाम्रो कम्युनिटीलाई भन्ने पनि हुन्छ हो, अफ कोर्स हजुर। हुन्छ। भनेपछि अघि तपाईँले भन्नुभयो नि यद्यपि होइन एकल छ अथवा के अरे सवारी साधनको अथवा कुदाउन सक्ने छैन अवस्था छैन भने पनि त्यस्तो अवस्थामा पनि तपाईँसँग सम्पर्क गरेर सक्यो भने काउन्टीले होइन घरमै आएर पनि उसलाई त्यो ठाउँमा पनि लग्ने व्यवस्था पनि काउन्टीको रहेछ होइन त? हजुर छ। अनि त्यो जुन चाहिँ नम्बर मैले दिएकी थिएँ 7033247404 त्यही नम्बरमा फोन गरेर ट्रान्सपोर्टेसनको लागि रिक्वेस्ट गर्न सकिन्छ। उहाँले यदि नेपाली नै ट्रान्सलेटर चाहिन्छ भने पनि दे आर अभाइलेबल फर आवर कम्युनिटी, किनभने त्यो चाहिँ एउटा राखिसकेका छन् हामीले आफ्नो काउन्टीमा। अनि प्रभाजी यो जस्तो पनि खोप छ नि, तपाईँ त अब खोपमा पनि काम गर्नुहुन्छ, आफै त्यहाँ काउन्टी पनि गइरहनुहुन्छ, स्वास्थ्य मन्त्रालय पनि गइरहनुहुन्छ भनेपछि तपाईँको सुझाव चाहिँ जस्तै भनौँ न अहिले अमेरिकामा 3वटा सुई आएको छ होइन, 3वटा कम्पनीको भनेपछि यो यसलाई म प्रतीक्षा गर्छु जोन्सन जोन्सनको आउला एकल सुई छ भनेर प्रतीक्षा गर्नुभन्दा चाहिँ 3टामा जुन सुई पाइन्छ त्यही खोप लगाउँदा हुन्छ भन्ने तपाईँ के भन्नुहुन्छ नेपाली समुदायलाई? अब कस्तो हुन्छ भने जुन सुई पाउँछ तपाईँले भन्नुभयो खोप भनौँ न, खोप जुन चाहिँ खोप पाइन्छ त्यही खोप लगाए हुन्छ। केही प्रेफरेन्स लिनुपर्ने जरुरत छैन जस्तो लाग्छ तपाईँलाई होइन। अब तपाईँ त अब यो खालि समाजसेवी सामाजिक अभियन्ता भएको हुनाले यहाँ अशोकजीले दिस प्रोग्राम इज भेरी युजफुल मोर इन्फर्मेटिभ भन्नुभएको छ। ध्रुव सिंह सिल्वाले पनि डियर प्रभाजी I would like to heartily thanks a lot for your kind information Dhruva and family Lauren County भनेर उहाँले पनि प्रशंसा गर्नुभयो एकदम यु आर डुइङ ग्रेट भनेर अब खुसी व्यक्त गर्नुभएको छ। अब काइजरले त फ्रीमै वाक इनमा सबैलाई कम होइन फर्म नम्बरै पाए त भनेर भनेको छ। अब काइजरले त्यस्तो दिन्छ? त्यो काइजरको चाहिँ कस्तो छ भने मैले सुनेको अहिले चाहिँ के भइरहेछ भने जसले रेजिस्टर गर्नुभएको छ नि काइजरबाट उहाँहरूलाई पनि फोनहरू आइरहेछ भन्ने सुनिरहेको छु। अब कस्तो हुन्छ भने काउन्टीको चाहिँ इट्स अ डिफ्रेन्ट लेभल। हाम्रो चाहिँ इट्स अ फ्री भ्याक्सिन। हामीले वी डोन्ट आस्क क्वेसन हजुरको स्ट्याटस के छ भनेर। जति पनि बुवामुवाहरू कतिजना आइरहनु भएको रहेछ, उहाँहरूले चाहिँ मैले भ्याक्सिनै लाउन पाइनँ भनेर आत्तिरहनु भएको थियो। मेरो कागज पनि छैन, मेरो प्रोसेसमा छ। द्याट्स इररेलेभेन्ट है। जानुस् लाउनुस्, यदि चाहिएको छ अथवा केही परेको छ भने प्लिज कन्ट्याक्ट मी, म आई एम ह्याप्पी टु हेल्प। भनेपछि प्रभाजी यसमा कुरा आयो नि, भनेपछि यो त होइन महामारीको खोप चाहिँ कागजपत्र नभएका मान्छेहरूलाई पनि कहिलेकाहीँ चाहिँ होइन मसँग कागजपत्र छैन, कानुन रूपमा कागजपत्र छैन भनेर डराउनु भएन। सामान्य एउटा होइन आएकोहरू एउटा राहदायक नै हुन्छ नि मान्छेसँग होइन, नेपालबाट आएर जहाँबाट भनेपछि निर्धक्क भएर यद्यपि फर्म भर्दाखेरि त्यो हामीले त्यहाँ भर्दा त केही पनि भएन। खोप लगाउन जाँदाखेरि त्यस्तो तपाईँ होइन तपाईँसँग यो छैन कानुन रूपमा छ छैन भने सोधिँदैन होइन त? उहाँहरूले केही सोध्नुहुन्न, उहाँले खालि आफ्नो कागज जे छ त्यही लिएर जान सक्नुहुन्छ। उहाँहरूले उहाँको इन्सुरेन्सको बारेमा पनि सोध्नु सक्नुहुन्न, किनभने इफ यु डोन्ट ह्याभ इट जस्ट से आई डोन्ट ह्याभ इट, त्यति हो, सिम्पल। डु यु ह्याभ इन्सुरेन्स कार्ड भन्ने बित्तिकै तपाईँसँग छैन भने छैन भनिदिनुहोस्, तपाईँसँग छ भने सेयर द्याट टु देम। भनेपछि अब यद्यपि म कागज छैन भनेर पौडिन्छ कि भनेर चाहिँ त्यस्तो किसिमको मान्छेले मनमा लिनु भएन होइन? पर्दैन, हजुर। साजन शेषीले भन्नुभएको छ, आई वुड लाइक टु थ्याङ्क प्रभा दिजु फर kind support to get vaccine for my wife. It's a really appreciate and great job भनेर उहाँ पनि तपाईँले भन्नुभयो। भनेपछि अबको के अरे प्रभाजी तपाईँ त अब प्रत्येक हप्तामा अद्यावधिक भन्छ नि अपडेट गरिरहेको हुनुहुन्छ होइन? अब अर्को हप्तामा हामीले सोमबारदेखि भोलि कुनै पनि नयाँ पनि आउन सक्ने अवस्था पनि हुन्छ होइन? त्यसको जानकारी तपाईँले गरिहाल्नुहुन्छ। अब नि प्रभाजी तपाईँ आफै नै स्वास्थ्य विभाग पनि गइरहनुहुन्छ, फेरि भ्याक्सिन बसिरहनुहुन्छ होइन? यो अब तथापि हामीले खोप लगायौँ होइन, माफ गर्नु होला, खोप लगायौँ यस्तो अवस्थामा अझै पनि तपाईँ चाहिँ होइन यो रोग
नियन्त्रण तथा रोग होइन हाम्रो CDC को कुरा गरिन्छ नि, अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र भनेको CDC ले जुन मार्ग निर्देशन गरेको छ नि, त्यो कुरा चाहिँ अझै पनि तपाईँ सिफारिस गर्नुहुन्छ हैन? काउन्सिलले के भन्छ भनिदिनुस् त एकपल्ट। हजुर, CDC को गाइडलाइन एकदमै फलो गर्न जरुरी छ। हामीले वेयर मास्क इन पब्लिक, तपाईहरु कतै जानुहुन्छ भने प्लिज वेयर मास्क। कस्टम भइसक्यौं, it's ongoing, we are getting used to it भनिन्छ नि, so we are getting used to everywhere wearing a mask. Actually म भन्ने हो भने म बिहान वाक गर्न जान्छु, म मास्कै लाएर जान्छु, तर मलाई पनि आनन्द लाग्छ किन चिसोले नाक पनि तातो हुने भएछ भन्ने ठानी मैले। मास्क मस्ट वेयर भन्ने विचार आयो मलाई पनि। So that's very important to wear everywhere you go. Stay apart, of course, follow 6 feet distance. Wash your hand constantly, please. At least 20 seconds, just like the CDC guideline. And of course, if you are exposed, तपाईहरु exposed हुनु भएको छ भने you must required to go do testing. अनि testing पनि Fairfax County ले गर्छ। त्यो नम्बर चाहिँ तपाईहरुले 703-324-7329 त्यसमा तपाईहरुले सम्पर्क राख्न सक्नुहुन्छ। त्यो नम्बर चाहिँ उहाँले vaccinated update, testing, anything तपाईहरुलाई केही चाहिन्छ भने त्यो नम्बरमा फोन गर्यो भने तपाईहरुलाई direct गरिदिन्छ कहाँ जानु पर्छ भनेर। जस्तो अब फर एक्जाम्पल सानो चीज एउटा लाइन गरिहाल्छु भनिहाल्छु म, rental assistant program. So you can call those number and find out के गर्ने कसो गर्ने भन्ने कुरा छ, भन्न कुरा क्वेशन गर्न सकिन्छ। भनेपछि यसमै म आए। हजुर, तपाईले रेन्टल भन्नुभयो नि, जस्तै यो महामारी भएको बेलामा, कोरोना लागेको बेलामा जागिर कसै गयो हैन, अथवा घर भाडा हैन, बहालवाला र घर मालिक सम्बन्धी अलिकति केही त्यस्तो पर्यो भने हामीले सम्पर्क गर्यो भने काउन्टीले केही परामर्शहरू सल्लाह सुझाव दिन्छ भन्नु हैन? हजुर, अब कस्तो हुन्छ भने तपाईले सोध्नु भएन भने तपाईले त्यो इन्फर्मेसन पाउनुहुन्न क्या। तपाईले सोध्नु भयो भने पाइन्छ, किनभने त्यहाँ हाम्रो फोन सर्भिसमा नेपाली ट्रान्सलेट गर्ने मान्छे पनि छ, नेपालीमा बोल्दिने मान्छे छ। I don't know how to speak English, please नेपाली भन्ने बित्तिकै उनीहरुले बुझिहाल्छ। हेर्नु सिम्पल। अनि उहाँलाई नेपाली ट्रान्सलेट बसेर उहाँले चाहिँ सोध्न सक्नुहुन्छ, म यस्तो समस्यामा छु, यस्तो समस्या परिरहेको छ, यसलाई कसरी सुधार गर्ने, कसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ, म यस्तो कष्टमा छु भन्यो भने उहाँहरूले सल्युसन दिनुहुन्छ। आफूले नसोधिकन नबुझिकन समस्या समाधान हुन सकिदैन। इट्स वर्थ आस्किङ क्वेशन भन्छु के म। कुनै पनि क्वेशन छ भने त्यहाँ फोन गर्नुस्। हामीले काउन्टीले नै सो मेनी रिसोर्सेसहरु छ त्यहाँ काउन्टीमा। हजुर, हामीले युज गर्न सिक्नु पर्यो के हाम्रो कम्युनिटीले। हामी बसेर कुरा गरेर भएन के। हामीले we have a resource, we must use that resource because those resources are for us. सबैजना गर्न सक्ने बस्ने मान्छेहरुको त अर्कै अवस्था छ नि। नसक्ने मान्छेहरुलाई हामीले कसरी चाहिँ इन्फर्मेसन दिने हाम्रो कम्युनिटीमा भनेर ध्यान दिनुपर्ने जरुरत छ के। त्यही भएको हुनाले दिस इज भेरी इम्पोर्टेन्ट फर अल अफ अस टु शेयर इन्फर्मेसन। सबै जे जानेको छ जे छ इन्फर्मेसन हामीले शेयर गर्यो भने हाम्रो कम्युनिटी बल्ने हुन्छ। हजुर, धन्यवाद प्रभाजी। यहाँ मलाई हाम्रो न्युयोर्कबाट पनि शारदा छेत्रीजी भनेको दिदी हुनुहुन्छ, गजल हाम्रो इनेप्लिजमा लेखिरहनुहुन्छ। उहाँले पनि सर नमस्कार सर अनि म्याडम भनेर नमस्कार गर्नुभएको छ न्युयोर्कबाट। हजुर, उहाँलाई पनि नमस्कार। यहाँ राधिका श्रेष्ठजी पनि हुनुहुन्छ, न्युयोर्कमै बस्नुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ, यो मन पराइरहनु भएको छ भने लाइक गरिरहनु भएको छ। यो सधैँ हेर्ने कुरा हो। मोर पार्टिसिपेन्ट भन्नुभयो। प्रभाजी, अब हामी लगभग हैन कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दुई चारवटा महत्त्वपूर्ण कुरा तपाईले भन्नुभयो। सबैभन्दा सुरुमा चाहिँ हामीले जति सक्दो हैन चाहिँ छिटो हामीले चाहिँ खोप लगाउनलाई चाहिँ निवेदन दिनु पर्यो एक हैन। अब यो दिनु पर्यो। अब CVS भनेको ओखती पसलहरुमा पनि सबैमा आउने भयो। यद्यपि तपाईसँग हैन जान ठाउँ टाढा भयो, जान सक्नु भएन, सवारी साधन छैनन् भने पनि काउन्टीले त्यो व्यवस्था पनि गर्ने भयो। गरेको छ हजुर। गरेको छ हैन। त्यो राम्रो कुरा, तपाईलाई धन्यवाद दिन चाहन्छु। हैन, अब त्यो अनि अब यो घर भाडाको कुरा पनि हैन, टेनेन्ट भनेको घर मालिक र उसमा
केही समस्या आयो भने त्यो सम्बन्धमा नि केही जानकारी लिनु भने त्यो पनि भयो। अनि तपाईँले हजुर चाहिँ सुझाव के दिनुभयो भने पहिले चाहिँ 6 फिट हुन्थ्यो, अहिले खोप लगाएको छ भने 3 फिटको दूरीमा हात धुने, मुखमा चाहिँ मुखावरण लगाएर चाहिँ हिँड्नु पर्ने भयो हैन त? होइन 6 फिटमै बस्नुपर्छ 3 फिट मात्र होइन 6 ए 6 फिटमै फिटै बस्नु बस्नुपर्छ पर्यो हैन त? 6 फिटै बस्नुपर्छ अनि त्यो मुद्दा आफूले 6 आफूलाई फिटले प्रोटेक्ट गर्नु पर्यो हजुर आफूले आफूलाई गर्नु पर्यो। त्यो पनि ल ठिकै छ। भनेपछि अब हामीले चाहिँ अब नेपाली समुदायहरूले नि दिदीबहिनी अब विशेष गरी आमाहरू यो प्रभाजी यो नेपालबाट नि आमा बुवाहरू आएको हुनुहुन्छ, दाजुभाइ होइन, अब काका काकी, मामा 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 माइजू अथवा उहाँबाट चाहिँ तपाईँको होइन पाहुनाहरू अतिथि आएका हुन्छन्। त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई के हुन्छ? त्यस्तो मान्छेले लाउन पाइन्छ? अब नेपालबाट नेपालबाट आएको नि जस्तै भनौँ न अतिथिको रूपमा आयो होइन, पर्यटकको रूपमा आएको मान्छेले पाउँदैन होइन? हजुर अहिले चाहिँ त्यस्तो गाइडलाइन केही पनि दिएको छैन सबैजनाले रेजिस्टर गरिरहेका छन् मैले देखेको पनि छु हजुर। यदि यही काउन्टीमा बस्नुहुन्छ उहाँहरूलाई हामीले क्वेसन सोध्न मिल्दैन स्ट्याटसहरूको कहाँ बस्नुहुन्छ भनेर चाहिँ इन्फर्मेसन दिन पाइन्छ अनि उहाँहरूले चाहिँ आफ्नो अब पासपोर्ट लिएर पनि जान सक्नुहुन्छ किनभने त्यो चाहिँ अप्सन चाहिँ छ किनभने हाम्रो माइनोरिटी पनि कतिजना छन् त्यो क्याटेगोरीका मान्छेहरूका पनि त्यस्तै छन् म चाहिँ त्यो मैले नै आफूले पनि महसुस गरेकी छु किनभने म डिफ्रेन्ट नेपाली समुदाय मात्र होइन कि म डिफ्रेन्ट सेक्टरमा पनि हेरिरहन्छु सो भ्याक्सिन चाहिँ सबैको लागि दिएको भएको हुनाले तपाईँ नेपालबाट आउनुभएको कागज छैन यस्तो छैन भन्न मिल्दैन मिल्दैन। प्रभाजी अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि यदि तपाईँसँग आउनुभयो, तपाईँले होइन ठाउँ देखाइदिनु भयो, अलिकति सहयोग गर्नुभयो, कतिको मन खुसी हुन्छ कि मैले होइन केही होइन एउटा संस्थामा लागेँ, यत्रो 35 वर्ष भयो अमेरिका भएको होइन, खुसी लाग्छ? खुसी लाग्छ किन भन्दाखेरि आफ्नो कम्युनिटीलाई स्ट्रङ बनाउनको लागि हामी आफू भित्रै मात्र बसेर हुँदैन हामी बाहिर बसेर काम गर्न सिक्नुपर्छ एउटा कस्तो हुन्छ भने जे काम गर्दा पनि थरली गर्नु पर्यो कमिटमेन्ट हुनु पर्यो मैले तपाईँलाई पनि थाहा छ मैले काम गरिरहेको वर्षौं भइसक्यो आज मात्र होइन म एकदमै खुसी छु किनभने द्याट्स व्हाट आई एम हियर फर अनि आई बिलिभ अन दिस क्या हजुरको कस्तो हुन्छ भने आफूलाई इच्छा मात्र होइन समय हुनु पर्यो समयलाई कसरी युटिलाइज गर्नुपर्छ भन्नु हुनु पर्यो फ्यामिलीलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्नु पर्यो ब्यालेन्स इज द की हेर्नुहोस् अनि अफकोर्स म एकदम खुसी छु मलाई म जे जसरी पनि कसैलाई केही आपत्ति परिएको खण्ड छ भने अफकोर्स द्याट्स व्हाट वी सुड डु किनभने हामीले सबैजनाले आफ्नो इन्फर्मेसन सेयर गर्यो पछि पो त हुन्छ अब म एउटा के भन्न चाहन्छु भने जति पनि यहाँ बुवा मुवा हुनुहुन्छ कतिलाई थाहा छैन होला 65 प्लस छ भने तुरुन्त मलाई फोन गरेर भनिदिनुहोस् आई विल बी ह्यापी टु हेल्प देम हजुर यहाँ न्युयोर्कबाट चाहिँ दिदीले सोध्नुभयो शारदा छेत्री दिदीले खालि त्यस्तो ऊ होइन खालि मलाई कोरोना भएको 1 महिना भयो कोही भन्छन् 3 महिनामा लगाउनु 3 महिनासम्म होइन लगाउनु हुँदैन कोही भन्छन् 14 दिनपछि हुन्छ र म धेरै औषधि खान्छु मैले लगाउनु मिल्छ होला भनेर एउटा जिज्ञासा मात्रै सोध्नुभयो उत्तर दिनुपर्ने भन्ने छैन प्रभाजी केही आउँछ केही यसको उत्तर आउँछ हजुर कस्तो गरे धेरै औषधि पनि सेवन गर्नुहुन्छ अनि तपाईँले भन्नुभयो नि अन्डरलाइन पनि छ दिदीको अन्डरलाइन कन्डिसन भएको छ भने म डक्टर होइन सो यो क्वेसन चाहिँ डक्टरतिर जान्छ तर म के भन्छु भने उहाँले एकचोटि प्रिचेक गरेर मेक स्योर यो औषधि खाएको इज दिस ओके भनेर क्वेसन डक्टरलाई सोध्न सक्नुहुन्छ किनभने आजकल अफकोर्स डक्टरहरू पनि अनलाइनमा आएर कुरा गर्छन् आई थिङ्क द्याट विल बेनिफिट फर हर अनि उहाँले गर्न हुन्छ भनेपछि अनि भ्याक्सिन लगाउन जरुरी छ हजुर र शारदा दिदी तपाईँको उत्तर पनि होइन तपाईँको जानेको उत्तर चाहिँ हाम्रो प्रभातजीले पनि दिनुभयो दर्शक महानुभावहरू 35 वर्षदेखि अमेरिका बस्नुभएको सानोमै अमेरिका आउनुभएको र अहिले उत्तर अमेरिकाकै सबैभन्दा पुरानो ज्येष्ठ गैर मुनाफा संस्था अमेरिका नेपाल सोसाइटीको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ धेरै राम्रो काम गरेको छ अघि मैले भने पूर्व राजदूतले स्थापना गरेको र हामी पनि त्यो पूर्व काम गरेको पदाधिकारी थियौँ त्यसो हुने समयमा
एएनएस र यतापट्टि त्यो अहिले चाहिँ दर्शक महानुभावहरू यो महामारीको कारणले गर्दाखेरि काम पनि होइन हुन पाएन भनेपछि प्रभाजी तपाईँ त एकदमै जतिखेर काम गर्न रुचाउने जतिखेर पनि गर्ने होइन यो 1 वर्षले चाहिँ एकदम उकुस मुकुस भएको छ है तपाईँलाई होइन हजुर एएनएसमा जस्तै भनौँ न तपाईँले अब खालि हिँड्नुपर्ने गर्नुपर्ने यता जानुपर्ने यता जानुपर्ने प्रस्तुति गर्नुपर्ने भौतिक रूपमा हिँड्नुपर्ने एक केटी हो यता अगर केटा हो यता अगर भन्नुहुन्थे अहिले अब उकुस मुकुसै छ होइन त प्रभाजी होइन एक्चुअली भन्ने हो भने विजयजी कस्तो हुन्छ भने नि हेर्नु धेरै चिज काम गर्न सकिन्छ कि वी आर डुइङ सो मेनी थिङ्स हेर्नुहोस् हाम्रो अप टु डेट गरिरहनु भएको छ हजुर हाम्रो हाम्रो द वर्क हेजन्ट स्टप हेर्नुहोस् हाम्रो कति अब हाम्रो डेटाबेस स्ट्याब्लिस भएको छ हाम्रो कम्युनिकेसन्सको लागि हाम्रो जस्तो ट्र्याकरहरू युज भइरहेको छ सिस्टमेटिक भित्र अनि हामीलाई जति पनि चिज गर्नुपर्ने छ हामीले काम गरिरहेका छौँ होइन जस्तो अब तपाईँले भन्नुभयो मास्क वितरण गर्ने ठाउँमा पनि काउन्टीसँग काम गरेर हरेक ठाउँमा गएर दिएका छौँ हरेक सेन्टरभिल लोकेसन्सहरूलाई सपोर्ट गरिएका छौँ फेयरफ्याक्स काउन्टीमा जति पनि बसेका छन् अनि टप अफ द्याट हामी एनइसिसीमा पनि गएर सपोर्ट गरेका छौँ सो वी आर क्वाइट बिजी हामीले देख्दाखेरि बाहिर नगए पनि हामीले भित्र बसेर धेरै काम गरिरहेछौँ हेर्नुहोस् अब अहिले हेरिटेजको लागि हामी हेरिरहेछौँ देयर सो मेनी थिङ्स गोज अन के बिहाइन्ड द सिन द्याट हामीले यो समयलाई हामीले एकदम सित युज गरेका छौँ हजुर किनभने हजुर प्रभाजी यो जस्तै नि कुनै व्यवसायहरू छ अलिकति आर्थिक रूपले होइन थलिएको भनेको अलिकति आर्थिक रूपले कमजोर अवस्था छ भने काउन्टीसँग मलाई होइन मेरो व्यवसायको लागि यो पन्जाहरू भयो मुखावरण भयो यो हात धुनेहरू सफा गर्ने होइन निर्मलीकरण भन्छ जो सफा गर्ने चाहियो भनेर यद्यपि भन्यो भने दिने पाइन्छ कि त्यस्तोमा के हुन्छ पाइन्छ हजुर मलाई सम्पर्क राख्नुहोस् म उहाँहरूको लागि गर्न सक्छु किनभने हामीले यस्तो होइन अलिकति ठुलै अब व्यवसाय सञ्चालन छ अलिकति घाटामा चलिसकेको व्यवसाय अवस्थामा छ भने अलिकति यस्तो चाहिँ होइन सरसफाइका कुराहरू भनेको यस्तो भयो भने तपाईँसँग सम्पर्क गर्यो भने तपाईँले नेपाली समुदायका व्यवसाय सञ्चालकहरू जो कसैलाई पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ हजुर उहाँहरूले चाहिँ हामीलाई मास्क दिनुहुन्छ ह्यान्ड सेनिटाइजर दिनुहुन्छ अनि ग्लोभ्स दिनुहुन्छ तर ह्यान्ड सेनिटाइजर्स र मास्क चाहिँ हामीले पाएका छौँ काउन्टीबाट देयर अगेन काउन्टीमा रिसोर्सेस धेरै छन् के हजुरको हामीले यता देऊ उता देऊ भनेर भनिरहनु पर्दैन कि हामीले वाट इज द रिजन यो के को लागि हो कुन कम्पनी हो कुन बिजनेस हो के हो दे विल इभ्यालुएट के हजुरको सो अनि उनीहरूले सप्लाई गर्न सक्छन् हजुर मैले गरेका पनि छन् मैले आफैले गएर गरिदिएको छु सो मलाई अफकोर्स म कम्फर्टेबली भन्न सक्छु कि उहाँहरूको लागि यदि चाहिएको छ भने सम्पर्क राख्नुहोस् हामी वी विल डु आवर बेस्ट टु गेट दोस फर देम हजुर अनि विजय दाइ त्यसको रिक्वेस्ट चाहिँ एएनएस को वेबसाइटमा गएर फर्ममा भर्नुपर्छ है के को लागि भनेर हजुर हाम्रो एएनएस को पेजमा गएर चाहिँ रिक्वेस्ट चाहिँ पठाउनै पर्छ प्रभाजी यो यहाँ हामीलाई केन्टकीबाट पनि ज्ञानु श्रेष्ठीले नमस्कार भन्नुभएको छ केन्टकीबाट भन्छ ध्रुवजीले पनि डियर प्रभाजी यो ग्रेट जब इज हाइली एप्रिसिएटेड भनेर खुसी हुनुभयो किनभने यो होइन प्राय ध्रुवजीले जहिले पनि सहयोग गर्नुहुन्छ जाँदा जाँदै हामी कार्यक्रमको दर्शक महानुभावहरू अन्त्यमा आइसकेका छौँ साह्रै राम्रो कुराहरू होइन नेपाली समुदायमा फेयरफ्याक्स काउन्टीको होइन स्वास्थ्य विभागकोमा बहुसांस्कृतिक सल्लाहकार परिषदमा तपाईँ हुनुहुन्छ तपाईँलाई इनेब्लिजको तर्फबाट र समुदायको तर्फबाट पनि बधाई किनभने शुभकामना पनि छ होइन एउटा नेपाली तपाईँ भएको हिसाबले धेरै नेपालीले पनि यसबाट होइन हामीलाई पनि फाइदा भएको छ अझै पनि प्रभाजी यो नेपाली दाजुभाइ दिदीबहिनीहरू समुदायलाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ केही भन्न चाहनुहुन्छ हामीले ध्यान दिने कुरामा खोप लगाउने कुरामा अन्य कुरामा केही भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा हजुर म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरूको पाली आएको छ भने लगाइदिनु होला र तपाईँहरू आफू पनि सेफ बस्नुहोस् सबै गाइडलाइन्सहरू फलो गर्नुहोस् तपाईँलाई यदि लागेको छ भने अथवा एक्सपोज भइसकेको छ भने प्लिज मेक स्योर टु गो टेस्टेड अनि प्लिज सेयर द्याट इन्फर्मेसन टु द फ्यामिली हु यु आर
who you had gathered, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि फेरि हाम्रो 6 फिट डिस्टेन्स, मास्क सबैतिर लगाइदिनुहोस्। बाहिर जाँदाखेरि ह्यान्ड वासिङ इज स्टिल म्यान्डेटोरी, सधैँभरि गर्नुहोस्। र म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो स्केड्युल गरिएको छ भने डिफ्रेन्ट काउन्टीबाट, डिफ्रेन्ट एरियाबाट गरिएको छ र फर्स्टमै आएर अर्को काउन्टीबाट गरियो भने त्यो चाहिँ स्केड्युललाई रिलिज गरिदिनु हुन अनुरोध गर्दछु। किनभने द्याट स्केड्युल needs someone else if you are already have a duplicate scheduled. भनेपछि यद्यपि दुई ठाउँमा भरेको छ भने एक ठाउँमा चाहिँ यदि अग्रामा लगाएको छ भने चाहिँ त्यो पुरानोलाई चाहिँ खोपलाई चाहिँ एउटा खोपमा जुन ठाउँमा नाम लेखाएको छ त्यो नामलाई चाहिँ रद्द गर्नु पर्यो हैन त? हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुरको। हो, त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो यहाँ देखिएको छ नेपाली समुदायमा एउटामा लगाएपछि अर्कोमा नगर्दा भनेपछि त्यो सूचना दिन चाहिँ जरुरी छ हैन प्रभाजी? हजुर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि उहाँले युज नगर्नु भएको चिजलाई हामीले अरूलाई दिन सक्छौँ। हजुर गर्न सक्छौँ हैन? हजुर, किनभने त्यसले गर्दाखेरि कसैको बेनिफिट हुन्छ नि त हैन। हामीले त्यो चाहिँ एकदम हामीले आफूले सोच्नुपर्ने कुरा हो त्यो चाहिँ। हजुर, दर्शक महानुभावहरू, सम्पूर्ण दर्शकहरूलाई साथ र सहयोग र यहाँको माया जुन इभिनियतले दिनुभएको छ, यहाँको निरन्तरता रहिरहोस्। ज्ञानुजी फेरि नमस्कार, ध्रुवजी नमस्कार, एकपल्ट म पढिदिन्छु हैन। हजुरको यहाँ शारदा दिदीलाई पनि नमस्कार, यहाँ अघि शारदा दिदीले दिनुभयो, अरे आनन्द पौडेलजीलाई पनि नमस्कार, अशोक केसीजीलाई पनि नमस्कार। अशोक कौशिकजी हुनुहुन्थ्यो अगाडि हैन, पकाउनु चाहिँ यहाँ म भन्दैछु। थुप्रै मान्छे यहाँ आउनु भएको छ। पृथ्वी खनालजीलाई पनि नमस्कार, अशोक केसीको भयो, अचेलले कृष्ण पराजुलीले पनि के लेख्नु भएको थियो हैन। विजय सर नमस्कार भन्न, प्रभा देवी नमस्कार हैन। यो हाम्रो कर्णेल शिवजीले पनि लेख्नुभयो, महेन्द्र कर्णेलजीलाई पनि नमस्कार। बसन्त खड्काजीलाई खुसी लाग्यो भन्नुभयो, महेन्द्र कर्णेलजीले पनि भन्नुभयो। बसन्तजी भगवती ग्यावालीजीलाई पनि नमस्कार, रमेश पौडेलजीलाई पनि नमस्कार, साजन श्रेष्ठ कुनमा चाहिँ गिरी खड्काजीलाई पनि नमस्कार। हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएका सबैलाई नमस्कार, धन्यवाद प्रभाजी। र छोटो समयमै हामीले यो कार्यक्रम गर्यौं र निकै हैन समुदायले यसबाट केही हैन समुदायलाई पुगो होला भन्ने हामीले विश्वास गरेको छौं। र यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौं हैन प्रभाजी? हजुर, हजुरलाई पनि नमस्कार। थ्याङ्क यू सो मच फर ब्रिङिङ दिस टु आवर भ्युवर। यति यो पनि एउटा इम्पोर्टेन्ट रोल खेल्नु भएको छ। थ्याङ्क यू फर डुइङ व्हाट यु डु द बेस्ट। धन्यवाद, नमस्ते, नमस्कार शुभरात्रि।